ए नेपाली युट्युब कम्युनिटीको एकदमै टप ब्लगर अहिले अहिले करेन्ट सिचुएसनमा छ क्या. उसको उमेर जम्मा 20 इयर्स है, अहिले जम्मा 20 वर्ष, तर 3 लाख प्लस त कमाउँछ इजिली. युट्युब माइट बी द गुड प्लेटफर्म. ओहो यार खालि रहेछ त बाटो त. म फेरि पनि फर्केर आइसकेँ मेरो नयाँ भ्लग सहित, र फेरि पनि सबैजनालाई भन्दै थिएँ 3 वटा, एउटा बाइक 2टा स्कुटर आइदिएर हाने. र फेरि पनि सबैजनालाई स्वागत छ शिशिर भ्लगमा. नयाँ दिन है, मजाको घाम लागिरहेछ. नयाँ दिन भन्दा पनि हप्ताको नयाँ दिन हो क्या, यो आइतबारै हो. आजको दिन चाहिँ एउटा भाइलाई लिएर उसको ट्रान्सक्रिप्ट समथिङ के भन्छ 12 को एक्जाम दिइसकेपछि त्यही झिक्न जाँदैछु. मैले अघि नै घरमा बसेर टिकटक चलाउँदै थिएँ अनि युट्युब पनि चलाउँदै थिएँ एकछिन यसो बसेर. टिकटक र युट्युब चलाउँदै गर्दाखेरि त्यहाँ एउटा कुरा चाहिँ कमन आयो, नेपाली कम्युनिटीको, अब भन्नाले नेपाली युट्युब कम्युनिटीको एकदमै टप भ्लगर अहिले अहिले करेन्ट सिचुएसनमा चाहिँ क्या, करेन्ट टाइममा. र यस विषयमा चाहिँ म एकछिन तल पछि गरेर कुरा गर्छु, को हो अनि कति कमाउँछ भनेर मैले सुने अनुसारको है. यो बाटोबाट भर जाँदै गर्दाखेरि अलिकति होसियार अलिकति होइन होसियार हुनुपर्छ. त्यहाँ अगाडि फेरि ट्राफिक दाइहरू सिकार खेल्नलाई बन्दुक लिएर बसिरहेछन्, बसिरहेको हुनसक्छन्, अब आज नबस्या हुनसक्छ है, तर बसिरहेकै हुन्छ प्रायः जसो. यत्रो धेरै गाडीहरू गइरहेछ, कुन चाहिँलाई समात्ने हो त्यहाँ बसिरहेछ भने, यदि 50 भन्दा माथि कटेछ भने चाहिँ ऊ नकटम हेर. ए छैन रहेछ, ल रहेन छ, जे होस्. अब हामी अघि नैको कुरालाई कन्टिन्यू गरौँ. मैले भन्दै थिएँ अहिलेको वर्तमान समयमा नम्बर 1 मोटो भ्लगर, मोटो भ्लगर भन्दो रहेछु, भ्लगर भनौँ न, युट्युबर भनौँ, युट्युबर अझ बेस्ट सुनिन्छ. त्यो भिडियो टिकटकमा हेरेको भिडियो र युट्युबमा हेरेको यो भिडियो अनुसार चाहिँ अहिलेको एकदमै नम्बर 1 भ्लगर चाहिँ प्रदीप जोशी, ब्रदर प्रदीप जोशी रहेछ. उसको उमेर जम्मा 20 इयर्स है, अहिले जम्मा 20 वर्ष, तर नेपालको टप भ्लगरमा पर्दो रहेछ. अनि अर्निङको कुरामा पनि लगभग धेरै माथि छ ऊ अहिले. अर्निङकै केसमा भने सायद अर्निङ अनुसार अहिलेको टप भ्लगर नै उयो हो. अनि सेकेन्डमा चाहिँ रङमाङ, रङमाङ कस्तो गाह्रो है, रङमाङ रनमाङ जे भए पनि यो ब्रदर हो है. अनि थर्डमा चाहिँ एमआरबी रहेछ, हाम्रो मोटो भ्लगर कम्युनिटीबाट. उहाँ त अब मोटो भ्लगर कम्युनिटीको फर्स्ट नै हो फेरि. अनि सेकेन्ड अनि फोर्थमा चाहिँ राजकुमार थापा मगर. ए यसो मोटो भ्लगरले पनि जे होस् कतै न भन्नाले यो युट्युब एज अ के भन्छ नेपालको राम्रो युट्युबरको रूपमा चाहिँ मोटो भ्लगर पनि गनेकोमा चाहिँ खुसी लाग्यो है मलाई. अर्को चाहिँ अब मुनि गरेर अनि को कोहरू आएको थियो, मैले खासै याद गरिनँ. त्यो चाहिँ सिम सियङ भन्ने एउटा केटीको पनि थियो, अनि अर्को चाहिँ उसको थियो के भन्छ गोर्खाली राइडरको पनि थियो. र फेरि हामी अर्को ग्वारको जाममा पऱ्यो, दिस इज भेरी गुड. सातैबाट खोल्न साथ यहाँको जाममा बस्नु परिहाल्छ यार तरिका. अनि अरू छ अरू भने त अब त्यस्तै हो है, के भन्ने अब. अनि त्यो प्रदीप जोशी ब्रदरले अहिलेको समयमा चाहिँ त्यही भिडियोको आधारमा म भन्दैछु, उसले भिडियो युट्युबबाट मात्रै चाहिँ 2 लाखभन्दा बेसी कमाउँछ. अनि आमा के हो खतरा यार. अनि त्यस पछाडि त्यो युट्युबभन्दा बाहिर अरू पनि हुन्छ नि त, अब यो मिडियामा आइसकेपछि जे होस् अरू डाडाङ डुडुङ फाडाङ फुडुङबाट पनि उसले कमाउँछ भनेपछि उसले 3 लाख प्लस त कमाउँछ इजिली जस्तो छ अहिलेको सिचुएसनमा. जति धेरै भ्युज आयो त्यति धेरै पैसा आउने हो. अस्तिको मैले एउटा भिडियो भनेको थिएँ युट्युबमा भ्युज नआउनुको रिजन भनेर टिकटक भनेको थिएँ. खासमा त म जस्तो युट्युबरहरूको लागि हो, प्रदीप जोशी जस्तो रङमाङ जस्तो एमआरपीहरूको जस्तो लागि चाहिँ त खासै ठुलो समस्या होइन यो टिकटक. इनफ्याक्ट उनीहरू टिकटकमा पनि एकदमै धेरै चलेको, उनीहरू त टिकटकबाट पनि पैसा कमाउन सक्छ उस्तै पऱ्यो भने, कमाइ पनि रहेछन् होला है. म जस्तोहरूको लागि चाहिँ हो त्यो टिकटक माइट बी द रिजन द्याट वी आर नट गेटिङ भ्युज अन युट्युब भन्ने टाइपको कुरा चाहिँ. युट्युबमा भिडियो हालेपछि भ्युज म्याटर्स कसले भन्छ, भ्युज म्याटर गर्दैन भनेर, तर भ्युज म्याटर्स इफ यु आर इफ यु वान्ट टु अर्निङ मनी फ्रम युट्युब है, भ्युज म्याटर्स. त्यस पछाडि एडहरू हुन्छ, अनि अब अरू के कुराहरू हुन्छ है, पार्टनरसिपको कुराहरूदेखि लिएर अनि पैसा कमाउँछ त्यसरी. र अब यही हो, अब युट्युब माइट बी द गुड प्लेटफर्म पैसा कमाउनको लागि.
मेहनत चाहिँ गर्नुपर्छ आजको भोलि नै हुँदैन अब कति जनाको चाहिँ आजको भोलि नै झ्याप्पै सब्सक्राइबर पनि बढ्दैन भ्युज पनि बढ्दैन मोनिटाइजेसन पनि भइदिने अनि नेक्स्ट मन्थदेखि अलिअलि भए पैसा कमाउन थाल्ने भइसक्छ है त्यो पनि हुन्छ तर अब कतिजना चाहिँ एकदमै मेहनत गर्नुपर्ने हुन्छ परिश्रम गर्नुपर्ने हुन्छ भिडियोहरू कन्टिन्यू हालिरहनु पर्ने हुन्छ भ्युज पनि आउँदैन अनि त्यो चाहिँ हामी नै हो म नै हो त्यस्तो चाहिँ है नेपाल आयल निगम बाबा पेट्रोल यार 142 पुगाइदिइसक्यो अब 150 कहिले पुग्ने हो यार ए नेपाल आयल निगमको ट्याङ्की हेर त यहाँ कत्रो एउटा कुरा यदि कसैलाई एकदमै मिठो सेकुवा खानु मन छ सेकुवा क्या है दामी सेकुवा पाउने ठाउँ हो यो सेकुवा कर्नर भन्छ यसलाई सिनामङ्गलमा हो यो सिनामङ्गल भने त्यहाँ लेखिरहेको छु हरिपोर्टमा अनि म यहाँ आएर सेकुवा खाएको छु म सबै दोकान त चारै छैन तर यहाँ तलको दोकान चाहिँ गएको छु योवाला टाउन टप लामा सेकुवा कर्नर यहाँ चाहिँ अति दामी सेकुवा पाउँछ यार अति दामी यार ओहो सम्झिँदा नि खानु मन लाग्यो यार मुखमा पानी आयो त यार हो सही हो ल यहाँ चाहिँ हो क्या ऊ त्यहाँ अगाडि हो ल तर ट्रान्सक्रिप्ट झिक्ने ठाउँ चाहिँ यही हो आम्मामा यार लाइन छ त यार पैसा तिर्नेहरूको त्यहाँ गएर फर्म भर पैसा तिर्नलाई क्या बोकेको छैन बाह्रको ट्रान्सक्रिप्ट निकाल्नका लागि चाहिँ यहाँ आउनुपर्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड लेखेको यो ठाउँमा प्रदेश नम्बर 3 सिनामङ्गल भनेर लेखेको छ अनि बाटो चाहिँ उता अगाडिको चोक हो यहाँ यताबाट राइट गयो भने सिनामङ्गल चोक आउँछ लेफ्ट गयो भने हामी पुरानो बानेश्वर चोक पुग्छ पुरानो बानेश्वरबाट आयो भने यो राइटमा पऱ्यो सिनामङ्गलबाट आयो भने त्यो चोक लेफ्टमा पर्छ जस्ट इनकेस कसैलाई थाहा छैन भने यो सानो इन्फर्मेसन ट्रान्सक्रिप्ट कहाँबाट निकाल्ने प्रदेश नम्बर 3 भनेर यहाँनिर वितरण केन्द्र भनेछ अब आउनु पऱ्यो भित्र एकचोटि पहिला भाउचर भर्नुपर्छ भाउचर बुझाउनु पऱ्यो ए पैसा बुझाउनु पऱ्यो भाउचर लिएर आउने अनि त्यो पैसा बुझाएको भाउचर लिएर अगाडि यहाँ तिर्ने तिरेपछि अनि त्यो ट्रान्सक्रिप्ट दिन्छ भाउचर तिरेको 5 दिन पछाडि चाहिँ त्यो ट्रान्सक्रिप्ट लिन आउनुपर्ने रहेछ प्रिन्ट भएको हुँदैन अरे 5 दिन लाग्छ अरे आज भाउचर तिर्नेहरूको अनि 5 दिन पछाडि चाहिँ अनि बल्ल ट्रान्सक्रिप्ट पाउने रहेछ यस्तो रहेछ है त्यही भएर ट्रान्सक्रिप्ट लिनलाई ढिला गर्नु भएन है बाह्रका भाइ बहिनीहरू यो के भन्छ पुरानो बानेश्वरको यो गल्लीमा त्यहाँ एकदमै मिठो चटपट पाउँछ पप्पु भन्ने ब्रदरको चटपट हो त त्यहाँ गएर यसो धेरै भयो यहाँ चटपट नखाएको पहिला त यतै बसिन्थ्यो त्यही भएर चटपट खाइन्थ्यो अब यता बसेको छैन अब आएको बेला चटपट खाएर गइदिइहालौँ के जान्छ है र जिन्दगी तर पनि छायामा ल नयाँ पुल नि बनेछ नि त हो पहिला त पुरानो पुल थियो अहिले त नयाँ पुल नि बनिसकेको छ यता यही हो हात पप्पु चाप सेन्टरमा आइपुग्यो है मिसो पप्पु के छ हालको खबर ठिक छ अल्टोनि सरले बोल्नुपर्छ ठिक छ है कस्तो छ व्यापार लकडाउन पछाडि राम्रो छ राम्रो छ ए लकडाउनमा व्यापारमा अवसर नपुग्यो भने पप्पु र राहुल गयो पैसा बाहिरबाट हेर्छ ल यस्तो हो क्या र यो पेन्टिङ चाहिँ मेरो वाइफले बनाएर दिएको उनीहरूको दोकानमा कसले दिएको अरे उसको खासमा नाम कुमारी भएपछि होइन हामी चाहिँ सारा भन्छ कि होला ए अघि मैले के खै पापडी चाट पाउँछ एउटा अनि चना चपटे भइहाल्यो पानीपुरी दहीपुरी अरू के पाउँछ अनि आइसक्रिम पाउँछ अहिले छैन ब्रदरहरू यता के हो यहाँ आइरहन्छ खाइरहन्छ यहाँ कस्तो लाग्छ भन्दैन बबल छ मिठो छ नजिकै हो यहीँ बस्ने ल दामी ल यो ब्रदरहरू पनि खाना आउँदैछ है यहाँ र यता रह्यो मिस्टर राहुल के छ हालको भर खुसी लाग्यो अरे भेटेर धेरै पानीपुरी खायो अनि दहीपुरी खायो पापडी चाट खायो
राहुल गए है एकदम मिठो छ अरे यहाँको मजा आयो घर जाऊँ ल अब आइसन तिमीलाई घर छोडेर अनि म चाहिँ फेरि साराहरूलाई लिएर जानुपर्छ यार ल अब यसो गरौँ बाटोमा भेटौँ है त चटपट पनि खायो पानीपुरी पनि खायो चटपट खाएन सुन के अरे त्यो पापडी चाट खायो दहीपुरी खायो पानीपुरी खाइयो तर इसानको काम भएन अब त्यो भाउचर चाहिँ लिएर पाँच दिनपछि जानुपर्छ पाँच दिनपछि गएपछि अनि उसले त्यो ट्रान्सक्रिप्टहरू सबै पाउँछ र वान सेकेन्ड फेरि पनि सबैजनालाई धन्यवाद छ मेरो ब्लग हेरिदिएको निम्ति र मैले जति पनि कुराहरू भने त मैले रिसर्च गरेर भनेको कुराहरू होइन भन्नाले मैले युट्युबमा भेटेकै आधारमा भनेको कुराहरू हो त गल्ती पनि हुनसक्छ त भन्छ नि गल्ती भयो मलाई माफ के अरे गल्ती भयो माफ पाऊँ है भने यस्तो के यो चाहिँ अब गल्ती भएछ भने चाहिँ मलाई माफ गर्नु है तर जति पनि भ्लगरहरू छ मोटो भ्लगरहरू छ एकदम स्ट्रगल गरेर आएछ मैले जस्तै किप स्ट्रगलिङ एक दिन न एक दिन मेहनत गरेको प्रतिफल चाहिँ पाउने नै छ सो निराश नभइकन भ्युज नआए पनि सब्सक्राइबर नबढे पनि लाइक्स नआए पनि इट डजन्ट म्याटर तर इट म्याटर्स खासमा होइन तर अब त्यो कुराहरूलाई निराश हुन नदिनु त्यो कुराहरूले अपलोडहरू गर्दै गर्नु र यो तिन कुनेबाट यो भ्लगलाई म अन्त गर्न जाँदैछु हामी छिटी अर्को भ्लगमा भेट्नेछौँ है त केटाकेटी हो सबैजनालाई बिदा र बाई बाई